युक्रेनमा युद्ध जारी राखेकै बेला रूस र चीनले यही सेप्टेम्बरमा संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। नौसेना तथा वायुसेनाले रूसको तटमा रहेको जापानी सागर र ओखुत्स्कको सागर वरपरको आकाशमा संयुक्त अभ्यास 2024 भाग लिने चीनको रक्षा मन्त्रालयले आज जनाएको हो। अभ्यासको उद्देश्य चिनिया तथा रूसी सेनाबीचको रणनीतिक सहयोगलाई मजबूत बनाई सुरक्षा खतरासँग संयुक्त रूपमा सामना गर्ने उनीहरूको क्षमता बढ़ाउनु रहेको मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षले संयुक्त समुद्री गस्तीका लागि प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउनेछन् भने चीनले रूसको ओशन 2024 रणनीतिक अभ्यासमा पनि भाग लिनेछ। यसअघि जुलाईमा दुई देशले चीनको ग्वाङडोङ प्रान्त स्थित झान्जियाङ शहर वरपरको पानी र हवाई क्षेत्रमा संयुक्त अभ्यास गरेका थिए। सन् 2022 मस्कोले युक्रेनमा आक्रमण गर्नुअघि उनीहरूले सीमाविहीन साझेदारीको घोषणा गरेका थिए। गत महिना रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा चिनिया प्रधानमन्त्री ली कियाङसँगको भेटमा रूसको चीनसँगको आर्थिक र व्यापारिक सम्बन्ध फलदायी भएको बताएका थिए। यसैबीच स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले चिनिया राष्ट्रपति सी जिनपिङसँग सोमबार बेजिङमा भेटवार्ता गरेका छन्। भेटमा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले बेजिङ र युरोपियन युनियन बीचको गतिरोधका बावजूद चीनसँग सम्बन्ध प्रगाढ बनाउने उद्देश्यका साथ चीन भ्रमणका क्रममा सोमबार निष्पक्ष व्यापार व्यवस्थाका लागि आह्वान गरेका छन्। सान्चेजले सोमबार नै अपरान्ह बेजिङ स्थित सुसज्जित ग्रेट हल अफ द पीपलमा स्थानीय समकक्षी ली कियाङलाई भेटेर स्पेनले चीनसँगको सम्बन्धलाई अझ मजबूत बनाउन चाहेको बताएका थिए। हामी एकसाथ निष्पक्ष व्यापार व्यवस्थाको रक्षा गर्न पुलहरू निर्माण गर्न चाहन्छौं उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। उनले अगाडि लेखेका छन्, यसले हाम्रो अर्थव्यवस्थालाई विकास गर्न र हाम्रा उद्योग र नागरिकलाई फाइदा पुर्याउँछ। बेजिङमा सोमबार आयोजित एक मञ्चमा सान्चेजले चीन र स्पेन बीचको बलियो सम्बन्धको प्रशंसा गरे। उनले सोमबार नै सामाजिक सञ्जालमा शेयर गरेको एक भिडियोमा भनेका छन्, हामी हाम्रो अडान र पूर्ण रूपमा मेल नखाने विषयमा पनि संवाद र सहकार्यमा संलग्न हुन रचनात्मक तत्परता देखाउनेछौं। उनले भने, हामी सकारात्मक एजेण्डा विकास गर्न र सबै पक्षलाई फाइदा हुने गरी सहमतिको समाधान खोज्न प्रतिबद्ध छौं। सान्चेजले बेजिङमा स्पेन चाइना बिजनेस एडभाइजरी काउन्सिलका पदाधिकारीसँग भेटवार्ता गरेका थिए। काउन्सिल दुई देशबीचको व्यापार र लगानी सम्बन्धलाई प्रगाढ बनाउने प्रयासको एक हिस्सा हो। भेटमा उनले भने, हाम्रो उद्देश्य दुवै राष्ट्रलाई फाइदा पुर्याउने सम्मान र पारस्परिकतामा आधारित सन्तुलित सम्बन्धलाई बढ़ावा दिनु हो। राष्ट्रपति सी जिनपिङ र शीर्ष सांसदहरूसँग अपरान्ह भेटवार्ता गर्ने कार्यक्रम रहेको उनको कार्यालयले उपलब्ध गराएको कार्यतालिकामा उल्लेख छ। सन् 2023 मार्चमा चीनको हाइनान प्रान्तको डाभोसमा आयोजित बुआउ फोरममा भाग लिएका सान्चेजले आफ्नो अन्तिम चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीसँग भेट गरेका थिए। भेनेजुएलाका विपक्षी नेता एडमन्डो गोन्जालेस उरुटिया स्पेनमा निर्वाचनका लागि भागेको केही समयपछि प्रधानमन्त्री सान्चेज बेजिङ आइपुगेका हुन्। शनिबार समाजवादी पार्टीको बैठकमा सान्चेजले उरुटियालाई एक नायकको रूपमा वर्णन गर्दै उनलाई शरण दिने घोषणा गरेका थिए। भेनेजुएलाका राष्ट्रपति मदुरोको सरकार र बेजिङ बीच घनिष्ठ सम्बन्ध छ। सान्चेजको यो भ्रमण युरोपेली संघ र चीन बीच बढ्दो व्यापार तनावको पृष्ठभूमिमा हुन लागेको हो। युरोपेली आयोगले गत महिना चीनबाट आयात हुने विद्युतीय सवारी साधनमा अतिरिक्त 36% पाँच वर्ष आयात शुल्क लगाउने घोषणा गरेको थियो भने गत महिना बेजिङले चीनमा आयात हुने केही दुग्धजन्य पदार्थमा ईयूले दिएको अनुदानबारे छानबिन शुरू गरेको थियो। गत जूनमा बेजिङले घरेलु उत्पादकहरूको तर्फबाट स्थानीय व्यापार समूहले पेश गरेको आवेदनको जवाफमा समूहबाट सुँगुरको मासु आयातमा एन्टी डम्पिङ अनुसन्धान शुरू गरेको थियो। स्पेन चीनमा सुँगुरको मासुको आपूर्तिका लागि सबैभन्दा ठूलो निर्यातक हो। गत वर्ष चीनलाई 560,000 टन भन्दा बढी मासु बिक्री गरेको थियो।